नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु सबैलाई मनपर्ने रुख टमाटर र भट्टको चटनीको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नबिर्सनुहोला। मसँग रहेको छ 6वटा पाकेको रुख टमाटर। यसै गरी मसँग रहेको छ 50 ग्राम जति सेतो भट्ट। हजुरहरूले यसमा कालो भट्ट पनि राख्न सक्नुहुन्छ। अब यस भट्टलाई ग्यासमा भुट्नुपर्छ। भट्ट भुट्नको लागि मैले ग्यासमा एउटा भाँडो बसालेँ। भाँडो तातिसकेपछि भट्ट राखेर भुट्ने। भट्ट पाकिसकेको छ। यतिको भुटिसकेपछि यसलाई एउटा भाँडोमा खनाउने। भट्ट भुटिसकेपछि अब टमाटर उसिन्नको लागि ग्यासमा एउटा भाँडो बसालेर पानी राख्ने। पानी राखिसकेपछि अब सबै टमाटरलाई पानीमा राख्ने। यसलाई 5 मिनेट जति बोइल गर्नुपर्छ। देख्न सक्नुहुन्छ टमाटर पाकिसकेको छ। मैले ग्यास पनि अफ गरिसकेँ। अब मैले सबै टमाटरलाई एउटा भाँडोमा निकाल्छु। मैले सबै टमाटरलाई अर्को भाँडोमा निकालेर राखिसकेकी छु। अब यस टमाटरको बाहिरको बोक्रालाई फाल्नु पर्छ। मैले यसरी नै सबै टमाटरको बोक्रालाई फाल्छु। मैले टमाटरको बोक्रा सबै फालिसकेकी छु। अब यसलाई एउटा काँडे चम्चाको सहायताले मजाले थिच्दै मोल्दै गर्नुपर्छ। यसरी काँडे चम्चाको सहायताले मोल्दाखेरि टमाटरमा गिर्खी रहँदैन। राम्रोसँग टमाटर मोलिसकेपछि अब यसमा मैले अघि भुटेर राखेको भट्टलाई एड गर्छु। भट्ट राखिसकेपछि काटेर राखेको पियाज, हरियो खुर्सानी र धनियालाई पनि एड गर्छु। यति राखिसकेपछि अब यसमा मैले स्वाद अनुसार नुनलाई पनि राखेँ। स्वाद अनुसार नुन राखिसकेपछि अब यसलाई चारैतिर लाग्ने गरेर राम्रोसँग मोल्नुपर्छ। हजुरहरूलाई पिरो खान मनपर्छ भने रातो धुलो खुर्सानीलाई पनि राख्न सक्नुहुनेछ। मैले यसमा 1 चम्चा रातो धुलो खुर्सानीलाई पनि राखेँ। अब सबैतिर लाग्ने गरेर राम्रोसँग मोल्दिनुपर्छ। हाम्रो रुख टमाटरको चटनी राम्रोसँग मोलिसकेको छ। अब चटनी खानको लागि पनि रेडी भइसकेको छ। यसरी बनाएको चटनीलाई हजुरहरूले खाना तथा रोटीसँग खान सक्नुहुनेछ। यसरी भट्ट मिसाएर बनाएको चटनी खाँदाखेरि एकदमै मिठो हुन्छ। साथीहरू, हजुरहरूलाई आज मैले बनाएको रुख टमाटर र भट्टको चटनी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नबिर्सनुहोला। र मैले बनाएका खानाका रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने मेरो भिडियोलाई सानो लाइक र मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला है त। बाई बाई।